तपाईँ अहिले केपी ओलीको आलोचना गरिरहनु भएको छ, केपी ओलीको कदमको हामीले त बहिष्कारै गरेका थियौँ मधेसबाट। तर त्यस बेला त तपाईँहरू राष्ट्रवादको नारामा चाहिँ मक पर्नुभएको थियो र त्यो नाराले गर्दा हाम्रा कति साथीहरू अहिले पनि जेलमा छन्, जन्म कैदका सजाय भोगिरहेछन् आफ्नो अधिकारको माग गर्दाखेरि। कसैले हामीलाई देखेन। तपाईँको अदालतको कुरा गर्नुहुन्छ, अदालतबाट पनि हामी न्यायको आशा गरेको छैन, सुरक्षाबाट पनि हामीले सुरक्षा पाउने छैन। अब तपाईँहरूलाई त मित्र भन्नै पर्यो, अग्रगमनको नारा दिनुहुन्छ भने त म त हमेसा प्रतिगमनको विरुद्धमा सङ्घर्ष गरेको हो। त्यसै कारण र समाज गतिशील हुन्छ, हामी र उसको नेतृत्व पनि गतिशील हुनै पर्यो, त्यो सिद्धान्तमा तपाईँहरूले विश्वास गर्नुहुन्छ। त्यसै कारण अग्रगमनको पक्षमा हमेसा रहन्छु, प्रतिगमनको पक्षमा जाँदैन। तर आखिर हुन्छ भइरहेछ के, हामीले सधैँ त्रुटि संविधानमा त्रुटि छ, हाम्रो यसबाट असहमति छ, यसमा संशोधन हुनु पर्यो, त्यसैको लागि त हाम्रो निवेदन गरेका थियौँ, आग्रह गर्दै थियौँ। तर कहीँ पनि हामी समितिमा पनि हाम्रो कुरा सुने र संविधान सभाले पनि, यहाँसम्म कि प्रथम संविधान सभामा जुन विषयमा सहमति भएको थियो त्यो विषयलाई पनि उल्टाएर चाहिँ दोस्रो संविधान सभाले उल्टाइदिएको छ। यस्तो अवस्थामा हामी आन्दोलनमा जानु परेको थियो र आन्दोलनमा के भयो, खाना पकाइरहेको महिलामाथि अत्याचार भएको छ।